like. Happy birthday, Dad. Alright guys, alright हैन आज चाहिँ हामी हाम्रो 200 पल्सरमा चाहिँ हामीले एक्जस्ट हाल्दैछ है अनि हामीले चाहिँ बेन पाइप पाउँदैन रहेछ अनि त्यही भएर हामीले चाहिँ एउटा 220 को साइलेन्सर 220 200 को साइलेन्सर अलिकति मोटो टाइपको हुन्छ साइलेन्सर हामीले एभाइलेबल गरेको हाम्रो लच्छुले है लच्छु तामाङ थ्याङ्क यू भेरी मच हामी चाहिँ एक्जस्ट चाहिँ पहिला इन्स्टल चाहिँ हाम्रो लच्छुको बाइकमा गरिन्छ है अनि त्यहाँपछि पछि मेरोमा हाल्ने हो एक्जस्ट चाहिँ रेडी गरेर राख्ने क्या पहिला अब यहाँ चाहिँ हामी यसको लागि चाहिँ होल्डिङ गर्नुपर्ने हुन्छ सबै काटकुट गरिसक्यो हामीले अनि म देखाउँछु नि अहिले कसरी हो के गरेर भयो आवाज कस्तो आउँछ लास्टसम्म हेर्नुपर्छ नयाँ हामीले के गर्नु पऱ्यो रे नयाँ आउनेले के गर्नु पऱ्यो रे नयाँ आउनेले लाइक गर्नु पर्यो अनि सब्सक्राइब गर्नु पर्यो अनि बेल आइकनमा थिच्नु पर्यो अनि एउटा कमेन्ट पनि छोडिदिनु है मिठो कमेन्ट त्यहाँबाट अरू कुराहरू म आस्ते आस्ते गर्छु अनि हाम्रो चाहिँ वर्कसप पुरानो हो नयाँ वर्कसप त पछाडि चेन्ज भइरहेको छ त्यहाँ गएर पछि मजाले गर्नुपर्छ काम है त सो हामी चाहिँ अहिले ग्यास होल्डिङ गर्ने ठाउँमा है राकेशको होइन राकेशको ग्यास होल्डिङ गर्ने ठाउँमा है हजुरहरूलाई नै अब त्यस्तो केही ग्यास होल्डिङको बारेमा छ भने आउन सक्नुहुन्छ यहाँ चाहिँ अब हरेक टाइपको तपाईँको बाइकहरूको साइलेन्सरदेखि लिएर किट होल्डिङदेखि लिएर हरेक कुराहरू हुन्छ के हुन्छ अरू सबै त्यो ग्यास होल्डिङको चाहिँ हरेक कुराहरू हुन्छ फिनिसिङ एकदम मिठो हुने गर्छ हजुर आउन सक्नुहुन्छ है कहाँ पर्छ भन्नाले तपाईँको यो के अरे अगाडिपट्टि के बाटो भन्छ अरे सभागिरी चोकबाट त्यो माथि पुरानो यातायात छ त्यो पुरानो यातायात भत्केर नयाँ घर बनाउनु लाग्छ होइन अनि त्यहाँबाट माथि छिरेर आउन सक्नुहुन्छ है भित्रपट्टि पर्छ यहाँ चाहिँ ट्याक्कै देख्नुहुन्छ क्या अब चाहिँ हामी यहाँ होल्डिङ गरिन्छ है राकेश चाहिँ नरहेछ भाइ रहेछ भाइले चाहिँ मिठो होल्डिङ हालिदिन्छ अब हेरिदिउँ है त के छ केटा हो नयाँ वर्कसप कस्तो छ भल छ काम चलिरहेको छ नि कच्चा ल हामीले चाहिँ हाम्रो यसको स्टक साइलेन्सर निकालिसक्यो होइन अब बोल्दा बोली पनि लड पनि थाल्यो भात खाएर भात लगाएको जस्तो छ मलाई यसको चाहिँ स्टक साइलेन्सर कति हजार सर यसको अहिले यसको चाहिँ 40,000 छ है 40,000 छ यसको हामी चाहिँ अब यसमा हालिन्छ है हाम्रो चाहिँ बेन्ड ड्राइभ रेडी गरेर ल्याइसक्यो हामीले है हाम्रो बेन्ड ड्राइभ चाहिँ ठिकै हुन्छ होइन काटेर फाल्ने अनि यहाँ तलबाट चाहिँ कपलर हो कि के हो कपलर हुन्छ होइन यो हाल्नुपर्छ अनि यहाँले चाहिँ यहाँ फिट गर्ने हो Let's see guys what is the sound of our 220 कति ऊ अरे ऊ नै गर्दैन केटाहरूले आफ्नो साइलेन्सर माया गर्न पर्यो नि 40,000 साइलेन्सर होइन 40,000 सुन हो त्यो सुन यो बेचन हातमा आउँछ सुन आइज तलको यसको नट दबाइदियो यसलाई कता हाल्ने त नट एउटा त हाल्यो क्या सो फाइनली गाइज हाम्रो चाहिँ बेन पाइप लागिसकेको छ है बेन पाइप लागिसकेको छ न्युट्रलमा ल्याइदियो केटा हो This is sound how it look like without without exhaust exhaust चाहिँ आउँछ है एक्जस्ट चाहिँ अब फिट हुँदैछ तार चाहिँ बन्द गर्नुपर्छ त्यसलाई त क्लेम लाएर बान्नुपर्छ माथिबाट फाप्चिन्छ गाह्रो छ नि हजुर गाह्रो छ स्टक र पछि अर्को हाल्नुमा अब छिर्छ ल हाम्रो चाहिँ एक्जस्ट रेडी भयो है साउन्ड चाहिँ यस्तो छ कि मैले हजुरहरूलाई भनेको थिएँ नि त यसको चाहिँ खासमा चाहिँ अगाडिको यो भाँडो हुन्छ एउटा होइन त्यो चाहिँ मिक्सर कन्ट्रोल गर्ने त्यो चाहिँ हामीले यहाँको काट्दैछ कि त्यो गरेपछि तपाईँ बटाएर छोड्दाखेरि पट बटा भन्छ अब यसको त टेस्ट ड्राइभ हेरिदिउँ त टेस्ट ड्राइभ
चाहिँ बाइकको चाहिँ पुरा एडजस्ट चाहिँ इन्स्टल भइसक्यो अब बाइकको त भने लच्चु तामाङ है लच्चु तामाङ चाहिँ ड्रेस गर्छ अनि त्यहाँपछि मेरो पालि आवाज मस्त तरिकाले सुन्नुपर्छ अनि के कसो गर्छ साउन्डहरू त्यो कमेन्ट गर्नुपर्छ है त मिठो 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 हिली हाडे उड्ने यार मिठो छ आवाज ल त चेक गरौँ गाइस मेरो आवाज सुन्नुलाई बाबाले अब हेर्छु अति बाबाले अति अति बढिदिने के गाई साउन्ड सुन्नुभयो होला है अब के कसो लाग्यो त्यो चाहिँ अब कमेन्ट गरिदिनु होला यो चाहिँ हामीले सधैँ हाल्ने होइन सर्टेन टाइम कहिले काहीँ हाल्नलाई हो है अब आजको ब्लग चाहिँ हिँड गरिदिउँ सी यू नेक्स्ट ब्लग किप सपोर्टिङ किप लभिङ डु लाइक सेयर सब्सक्राइब भन्दै आजको भिडियोबाट बाई बाई